तपाईँ भुलवश पेनड्राइभका फाइलहरू मेटिएर तनावग्रस्त हुनुभएको होला। कम्प्युटर फर्म्याट गर्दा सम्पूर्ण फाइलहरू डिलिट पनि हुन सक्छ, अथवा हार्ड डिस्क बिग्रिएर सबै फाइलहरू ड्यामेज पनि हुन सक्छन्। आज तपाईँलाई यी मध्ये कुनै पनि कारणले यदि तपाईँका फाइलहरू मेटिएका छन् भने रिकभर गर्ने सजिलो र निशुल्क तरिका बताउनेछु। मेरो यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सबैभन्दा अगाडि तपाईँ आफ्नो ल्यापटपमा ब्राउजर खोल्नुहोस् र ब्राउजरमा रेक्युभा भन्ने सफ्टवेयर सर्च गर्नुहोस्, गुगल सर्च गर्नुहोस् र यसमा सुरुमा देखाएको RECUVA रेक्युभाको लिङ्कलाई क्लिक गर्नुहोस् र यहाँ डाउनलोड फ्री भर्सनमा क्लिक गर्नुहोस्। त्यसपछि फ्री डाउनलोड गर्नुहोस्। फ्री डाउनलोड अब यसलाई डाउनलोड गरिसकेपछि यो प्रोग्रामलाई हामीले इन्स्टल गरौँ। म तपाईँलाई यो प्रोग्राम इन्स्टल गरेर यसबाट कसरी रिकभर गर्ने सबै तरिकाहरू बताउनेछु। र यो प्रोग्राम डाउनलोड भइसक्यो, अब यो हाम्रो डाउनलोड फोल्डर्समा गएर यसलाई हामीले इन्स्टल गरौँ। रिक्युभाको आरसी सेटअप 153 भनेर आउँछ र यसलाई एस गरौँ र यसलाई यो गुगल क्रोम पनि इन्स्टल गर्ने भनेर सोधेको छ, यसलाई टिक गऱ्यो भने इन्स्टल हुन्छ, गरेन भने इन्स्टल हुँदैन, यसलाई नगरौँ मैले र इन्स्टलमा क्लिक गरिदिएँ। अब रिक्युभा सफ्टवेयर हाम्रो कम्प्लिटली इन्स्टल भयो। रन गर्ने हो भने रनमा क्लिक गरौँ, अथवा हामी पछि स्टार्ट मेनुमा गएर फेरि ओपन गर्न नि सक्छौँ। यसलाई रन गरिदिउँ, यसलाई नेक्स्ट गर्दै जाउँ। अब यो ठाउँमा हामीले कुन फाइल रिकभर गर्ने हो, कस्तो फाइल रिकभर गर्ने हो सेलेक्ट गर्ने, जस्तै अल फाइल्सले पिडिएफ, डकुमेन्ट, पिक्चर, भिडियो, जे जे तरिका फाइलहरू छन् त्यो सबै रिकभर गर्छ। पिक्चर्समा क्लिक गर्यो भने पेन ड्राइभमा अथवा हार्ड डिस्कमा भएका पिक्चर्स मात्र रिकभर गर्छ। त्यस्तै म्युजिकमा म्युजिकले म्युजिक मात्रै, डकुमेन्ट्समा क्लिक गर्यो भने डकुमेन्ट्स मात्रै, भिडियो, कम्प्रेस्ड इमेल्स या धेरै थरीका छन्। हामी पिक्चर्स मात्र गरौँ, त्यही कारणले पिक्चर्समा क्लिक गरिदिउँ। अब नेक्स्टमा क्लिक गर्ने। अब यो ठाउँमा चाहिँ हाम्रो रिकभर गर्नुपर्ने फाइलहरू कुन मिडियामा छ, कुन हार्ड डिस्कमा छ, कुन ड्राइभमा छ, अथवा पेन ड्राइभमा छ, केमा छ, त्यो सेलेक्ट गर्ने। यहाँ अन माई मिडिया कार्ड अर आइपड भनेर लेखेको छ, यसमा क्लिक गर्ने। यदि पेन ड्राइभको गर्नको लागि यसमा क्लिक गर्ने, माई डकुमेन्टमा छ भने यसमा क्लिक गर्ने, अथवा आई एम नट स्योरमा क्लिक गरेर कम्प्युटरको होल कम्प्युटर यसले स्क्यान गर्छ। हामी अहिले पेन ड्राइभमा छ, त्यो कारणले यसमा क्लिक गरौँ र नेक्स्ट गरिदिउँ। त्योभन्दा अगाडि हामी कुनै एउटा स्पेसिफाइड लोकेसन पनि दिन सक्छौँ। इन स्पेसिफिक लोकेसनमा क्लिक गरेर, ब्राउजमा क्लिक गरेर हामीले यसलाई कुनै डी ड्राइभ मात्र स्क्यान गर्ने, अथवा सी ड्राइभ मात्र गर्ने, अथवा हाम्रो पेन ड्राइभ यहाँबाट पनि सिलेक्ट गर्न मिल्छ, यसमा क्लिक गरेर ओके नि गर्न सक्छौँ। हाम्रो अहिले सिम्पल तरिका पेन ड्राइभमा सिलेक्ट गर्नुपर्ने भावनाले अनलाइन मिडियामा यसमा क्लिक गर्दा हुन्छ। यति गरेर नेक्स्ट गरिदिने। इनेबल डिप स्क्यानमा टिक गर्न नभुल्नुहोला, यसमा क्लिक गरिदिनुहोस् र फेरि स्टार्ट गरिदिनुहोस्। अब यसले फुल ड्राइभ स्क्यान गरेर रिकभर गर्नलाई केही समय लगाउँछ। जति पुरानो ड्राइभ हो त्यति बढी समय लगाउँछ, र जति धेरै फाइलहरू भए त्यति नै बढी समय लगाउँछ। यसले 20 मिनट्स रिमेनिङ देखाएको छ, अहिले 25 मिनट्स रिमेनिङ देखायो। यो भनेको यति समय हामीले कुर्नुपर्ने हुन्छ। यो प्रोग्रामले रिकभर गर्दाखेरि हाम्रो पछिल्लो फाइलहरूबाट रिकभर गर्दै जान्छ। अहिलेसम्म 8% रिकभर भइसकेको छ, र यो हाम्रो पछिल्लो फाइल मात्र रिकभर गर्नु छ भने यतिकैमा हामीले क्यान्सल गरिदिँदा पनि हुन्छ, लेटेस्ट फाइलहरू रिकभर भइसकेका हुन्छ। 9% भयो, अब यसलाई हामीले क्यान्सल गरिदिउँ, किनभने हामीले चाहिने फाइल यहाँ रिकभर भइसक्यो होला। ल हेर्नुहोस्, दुईवटा फाइल रिकभर भइसकेको छ, अघि डिलिट भएको फाइल यहाँ यसरी देखाउँछ। अब
त्यो फाइललाई टिक गर्ने र रिकभरमा क्लिक गर्ने. रिकभर कुन ठाउँमा गर्ने हो, हामीले त्यो लोकेसनमा टिक गरिदिउँ. हामी अहिलेलाई डेस्कटपमै गरिदिउँ, ओके गरिदिउँ. अब के भयो, यो दुईवटा फाइल हाम्रो रिकभर भएर डेस्कटपमा देखिसक्यो. तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला.